भल्ल पऱ्यो निर्मा चलेको कहाँसम्म जाने हो ल दादाको कुरा हामी पनि एकपल्ट क्यामेरामा कैद गर्नु त हेर्नु न कसरी घाटो जाने हिँड्नुहोस् बाबा हिँड्नुहोस् सबैले मलाई देखाउने विचार गरे मलाई नदेखाउनु है कसैले नदेखाउनु है मलाई देखाएन भेज नेपालमा मलाई हाल्न म जान्छु सिङ्गल जान्छु तपाईँहरू किन जाने म जान्छु नि त दिस इज ह्याबी भुतना दाउरी जिन्दगीले कहाँ पुऱ्यायो कहिले हँसायो कहिले रुलायो बुढा अघि नै पैसा मागेर झ्याप भएर त्यत्रो पैसा यहीँ छ लैजाइज झरे पनि टिप दिन्छु छ त्यहाँ मेरो सबैले सोध्नु बल्ले पऱ्यो निर्मयमा खुरी जाले सोध्नुहोस् है फटाफट के हो क्या छिटो भन्नु पऱ्यो न गुड गुड यहाँ टाइम छैन यार त खाना छोडेर आएको होइन भात बजाउनु बनाउँदै हिँडे तपाईँहरूको लागि पो म हिँडे मान्छे यो अन हो कि अफ मेरो अनै छ होला कुन अफ छ सबै अन गर्नु ए दिउँ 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 डम दिउँ क्यामेरा अन सिधै बाबालाई पैसा देखाइदिउँ भयो सबैको जय शम्भु दादा जय शम्भु के छ खबर हो अहिलेसम्म त आरामै छ है पछि के हुने हो थाहा छैन तपाईँ कुन बाबा म औकरी बाबा हो बाबाहरू कति प्रकारको हुन्छन् बाबा बाह्र प्रकारको हुन्छ अगौरी बाबा भनेको कस्तो बाबा हो बाबा भनेको अगौरी भनेको सम्झनीवासी हो अगौरी बाबाले के गर्न मिल्छ अगौरी बाबाले आफ्नो साधन साज्ने सम्झन घाटमै बस्ने भक्तजनहरूलाई आशीर्वाद पनि दिन्छ उनीहरूलाई बदबुवा पनि दिन्छ अगौरी बाबाको काम त्यही हो अगौरी बाबा कसरी भनिन्छ अगौरी बाबा सम्झन मसान खिलाएर मात्रै सम्झनको एउटा चाहिँ तन्त्र मन्त्र लिएर सम्झनको कर्म गरेर मात्रै बन्न सक्छ तपाईँलाई त आँसु आयो त किन रुनुभयो अरे रोएको होइन म यार पानी आउँछ पानी आउँछ अर्को टोली कता गएको छ अर्को टोली तलतिर गएकै अघि नै गा देख्नु भएन चोराहरू नै अनि कहाँ बस्छ त ओके सर बुझेन बुझ्यो जिङ्गो हालियो कुरो बुझ्यो हिजो को थियो र म अस्ति त सबै दियो नि नै सबै दियो गाउँले जाम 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 साइले घर सबैले दिएन होला अस्ति अहिले चाहिँ हामीलाई चाहिँ बुढाले ए गाउँले होइन
सय रुपियाँ त झुन्डिया छ के हो मलाई ल्याउनु अब माग्दै हिँड्दैछु यार मलाई ल्याउनु त अनि बल्ल पर निर्माण कहाँसम्म जाने हो ल बाबाको पुरै खिच्दिउँ भनेको ल यो गुप्तेश्वर हनुमान हो हजुर ठिक छ ल अब बाबा कता जानुहुन्छ अब म अब यता आर्यघाटतिर जान्छु आर्यघाटतिर किन जाने घुम्दै जाने अब स्नान ध्यान गर्ने ए आर्यघाटमा के त्यो मासु नै खानु जानु पर्ने हो कि के एकचोटो भेट्यो भने खाइहाल्ने गएर नदेखि हेर्ने हो र हजुर खानै पर्छ खानै पर्छ दिनमा एकपल्ट खानै पर्छ एकचोटो अनि मात्र अघोरी बाबा भइन्छ हजुर हजुर ओहो अनि त्यो मासु भेटिन्छ त मान्छेको मासु भेटिन्छ र ए ढुङ्गो मुनि मुनि भेटिन्छ हो र चेपचेपमा हुन्छ त्यो त माछाले खाइसकेको हुन्छ त माछाले माछै छैन यहाँ अनि सानसानो भुराहरूले के खान्छ अनि खाइहाल्छ नि त उसले चाट्छ मात्रै ठिक ठिक उसले खान्न चाट्छ मात्रै ए अनि जहिले पनि दिनमा एउटा भेटिन्छ एउटा भेटिहाल्छ नि सर अनिवार्य अनिवार्य हो अनिवार्य अनि कस्तो मासु कस्तो हुन्छ त अनि मिठो हुन्छ नि त नुनिलो हुन्छ नुनिलो हुन्छ अनि अनि तपाईँले गाली गर्दैन त्यसरी खोज्दाखेरि गाली किन गर्ने मैले कसैको चोरी गरेर छु र गाली गर्ने हो त्यो त्यो मान्छेको मासु त खानु हुँदैन भने नेपालको कानुनमा छैन किन हुँदैन अब तिमीहरूले घाटमा फालेको के दाउरापट्टि उठाउनु पर्दैन र त्यस्तै त हो दाउरा जस्तो त बनाएर तिमीहरूले हङ्गर बनाएर फाल्छौ हामीले उठाएर खाइहाल्छ अनि हामी साधु अगुरी बाबा हो नि त अगुरी बाबाले खानु मिल्छ मिल्छ हिँड्नुहोस् हिँड्नुहोस् बाबा कहाँ खानुहुन्छ यसो टिप्नुहोस् त हेरौँ त हामी पनि एकपल्ट क्यामेरामा कैद गर्नु त हेर्नु न कसरी घाट हो यो घाटमा कसरी टिप्नुहुन्छ त मान्छेको पानीभित्र हुन्छ नि त पानीभित्र मान्छेको मासु हुन्छ हजुर अनि यता पनि हेर्नु यता यता कता हो त्यो त्यो घाट मुन्ने र अनि यसरी गर्दाखेरि पुलिसले सम्हाल्नु पर्ने फाल्दैछ त्यहाँ त्यहाँ चौटाहरू फाल्छ त्यहाँबाट उठाएर खानु पर्छ हो ल बाबाको के झरेछ यो त क्यास ब्याग गोर गोर जानु हिँड्नुहोस् बाबा हिँड्नुहोस् अनि के गर्ने थियो यहाँबाट पनि अलिकति हामीले तन्त्र मन्त्र गऱ्यौँ भने यहाँबाट पनि हामीले सिद्धि प्राप्त गर्छ क्या त्यहाँ हजुर घाटमा जाँदा जाँदा तपाईँलाई यसरी मान्छेको मासु खाँदाखेरि मान्छेहरूले हेर्दाखेरि तपाईँ डराउनुहुन्न म के डराउने मान्छे डराउँछ मान्छे डराउँछ आफै डराउँछ भाग्छन् होला कसरी भाग्छन् एकपल्ट भागेर देखाइदिनुहोस् न गुड Thank you.
www.vanvishwa.com